बेससम्म गरेर ल हेर्नु है त अब कन्टिन्यू गरौँ है ल हेर्नु अब यस्तो हेर्नु है अब यहाँ एउटा कन्डिसन हेरौँ है त अब अहिलेसम्म हाम्रो चाहिँ हिजोको केसमा चाहिँ लगभग यो थोरै स्लाइड जस्तो थियो तर यो एउटै ग्रिड जस्तोमा थियो होइन कहिलेकाहीँ त बिल्डिङ यस्तो पनि त हुनसक्छ होइन त यस्तो पनि हुनु यो हाम्रो अहिलेको थोरै थियो अब हामीले इग्नोर गऱ्यौँ होइन कहिलेकाहीँ त यो जस्तै यो कोलम यहाँ यो कोलम यहाँ यो कोलम यहाँ भएको पनि हुनसक्छ होइन त यस्तो पनि हुनसक्छ नि त यस्तो केसमा के गर्ने भन्दा जस्तै यदि आर्किटेक्चरहरूले चाहिँ ग्रिड एउटै मात्रै दिएको भए पनि हामीले चाहिँ छुट्टा छुट्टै यहाँ ग्रिड आफै बनाउनु पर्थ्यो कि बुझ्नुभयो जस्तै अब यहाँ हेर्नु है अब हामीले सबै इतिहासमा काम गर्ने भनेको त ग्रिडमा हो जस्तै मानौँ हामीसँग एउटा मात्रै ग्रिड थियो भने अब हामीले चाहिँ एक दुईवटा तिनवटा थप्ने कि जस्तै 1 2 3 त्यही ड्रइङमा गएर ग्रिड चाहिँ थपिदिने अनि यो ग्रिड अनुसार जस्तै यहाँदेखि यहाँको डिस्टेन्स हान्न सकियो नि त होइन त अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हान्न सकियो भनेपछि ग्रिड चाहिँ सबै आउने भयो तर अब हामीले पछि कोलुमको प्लेसमेन्ट गर्दा चाहिँ यहाँ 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 यसरी प्लेस गर्न सक्यौँ नि त बुझ्नुभयो भनेपछि यसले उसमा इन्क्लाइनेसमा काम गर्दैन है ग्रिड चाहिँ इन्क्लाइन हाल्न त मिल्छ जस्तो त्यहाँ 8 ग्रिड भनेर यो रोटेट गर्न मिल्छ तर सबैभन्दा सजिलो उपाय भनेकै यही हुन्छ कि त्यो झन् झन्झट छ कि ग्रिड थप्दै जाने होइन ग्रिड थप्दै जाने जस्तै मानव मेरो बिल्डिङ अब कहिलेकाहीँ गोलो होला होइन त हजुर गोलो पनि त हुन्छ कि होइन र जस्तै यसरी भयो यहाँ यस्तो कोलम छ गोलो छ भने अब यहाँ गोलो नै ग्रिडहरू बनाउनु त मिल्छ तर त्यसमा त्यो थीटा क्यालकुलेट गर्दै त्यसपछि अल्फा रोटेसन क्यालकुलेट गर्दै गर्नुपर्छ कि त्यो झन् झन्झट हुन्छ कि त्यो भन्दा अब यहाँ एउटा एक्सिस यो एउटा एक्सिस यो एउटा एक्सिस एउटा दुईवटा तिनवटा यस्तो बनायो अनि कोलुम यहाँ प्लेस गर्न मिल्यो नि त्यही भएर ग्रिडलाई गएर टुक्राइदिने कि सानो अब जस्तै त्यो ड्रइङमा चाहिँ हामीले यहाँ आफै ग्रिड थपेर यो दुईवटा ग्रिडको डिस्टेन्स हामी त नाप्न सक्छौँ नि त त्यही अनुसार मोडल गर्दै जानु पर्यो है यो पनि कन्डिसन भयो यस्तो यस्तो हामीले जस्तै यस्तो भएर यस्तो हुन्थ्यो भने चाहिँ हेर्दै जान्छौँ है यो लास्टै अप्ठ्यारो हुनुभयो यसलाई नै उता साथ दिनु त्यही गरौँ है त्यसले राम्रो स्क्रिनशट गरेर प्रोफाइल पिक्चर हाल्न यो खुर्सी यता राख्यो समस्या पो आयो तपाईँको पिक्चर त के नै यो बुढा किन भन्दा रेस्टुरेन्ट चाहिँ ल अब कन्टिन्यू गरौँ है ल अब हामीले चाहिँ हिजो के थियो भन्दा हामीले चाहिँ प्लान लियौँ त्यो प्लानलाई हेऱ्यौँ प्लानको ग्रिडहरू जे जे थियो यहाँ राख्यौँ है अब हामी चाहिँ अब अगाडि बढ्नलाई सुरुमा के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ एउटा मेटेरियल जस्तै यहाँ ओभरफ्लो पनि यही हुन्छ कि सबै जस्तै केही कुरा पनि हामीले इटिएफलाई दिन पऱ्यो भने जस्तै केही भन्नु पऱ्यो भने त्यहाँ डिफाइनमा जाने केही गराउनु पऱ्यो भने ड्रमा जाने अब सिलेक्ट भनेको त सिलेक्ट भइहाल्यो केही इटिएफलाई इनपुट हाल्नु पऱ्यो भने असाइनमा जाने सो यो पनि ठ्याक्क एउटै ओभरफ्लोमा बढ्या हुन्छ कि हेरिदियो भने अब सुरुमा चाहिँ अब हामी डिफाइनबाट सुरु गरौँ है त सुरुमा डिफाइन भनेको मेटेरियल आउँछ अब हामीले कुन मेटेरियल युज गर्ने त बुझ्नुहुन्छ मेटेरियल भनेको जस्तै अब मेटेरियलमा के हुन्छ भन्दाखेरि एउटा कङ्क्रिट हुन्छ हाम्रो हो कङ्क्रिटको त आफ्नो प्रोपर्टी चाहियो नि कङ्क्रिटको के हुन्छ आफ्नो ग्रेड चाहियो नि त कुन ग्रेडको अनि त्यसपछि अर्को भनेको हाम्रो रिबार है स्टिल र रिबारको डिफरेन्स थाहा छ नि स्टिल र रिबार फरक हुन्छ है स्टिल भनेको हाम्रो चाहिँ जस्तै आइआरसिएमबी च्यानल सेक्सनहरू स्टिलको सेक्सनहरूलाई यसलाई चाहिँ अब हाम्रो स्ट्रक्चरल स्टिल भनिन्छ अब हाम्रो रिबार भनेको त अब डन्डी भन्छौँ के भन्छ छडिया भन्छौँ अब यसमा पनि यस्तो पनि प्रपर्टिज हुन्छ अब कुन त याफी 500 हो कि याफी 415 हो कि होइन याफी 500 डी हो कि है अब यसमा चाहिँ एउटा कुरा चाहिँ सिलेक्ट गर्न के मिल्दैन भन्दा जस्तै तपाईले नारायणी हुलास के हो भनेर सिलेक्ट गर्न मिल्दैन मेटेरियल चाहिँ जे हो त्यसमा चाहिँ सिलेक्ट गर्नु पर्यो है ल
अब यसमा चाहिँ अगाडि बढाउँ नि त। अब मेटेरियल कुन युज हुन्छ जस्तै अब हाम्रो कोडले के भन्छ भन्दा मैले कोड पनि अलिक फरक देखाउँछु है। मिनिमम तपाईँले M20 ग्रेड अफ कङ्क्रिट राख्नै पर्छ है स्ट्रक्चरमा आरसीसीमा जुन कुनै आरसीसी स्ट्रक्चर होस् मिनिमम चाहिँ तपाईँले M20 ग्रेड अफ कङ्क्रिट राख्नै पर्यो। एउटा केस मान भयो है। अब केस 2 भनेको अर्को चाहिँ एउटा बिल्डिङको हाइटले गभर्न गर्छ कि तपाईँको बिल्डिङको हाइट कति भयो भने कुन ग्रेड अफ कङ्क्रिट राख्ने त्यो एउटा भयो है। अर्को भनेको अब रिबाज चाहिँ मिनिमम FE 415 राख्नै पर्छ हामीले। तर अचल मार्केटमा FE 400 खासै पाइँदैन कि अचल भन्दा नि अब 4-5 वर्ष भइसक्यो। FE 400 भन्दा अब धेरै प्राय FE 500 नै आउँछ है। त्यो चाहिँ हेरौँ है त ल। अब भनेपछि यहाँ मैले एउटा कोड पढेर देखाउँछु है। यो चाहिँ हाम्रो नयाँ कोड है। अब पहिला 2020 थियो हैन, अब अहिले 2025 आए। नेपाल बिल्डिङ कोड चाहिँ यो अर्को कुरा। यसको यहाँ पछाडि हेर्यो भने के भनेको छ भन्दा तपाईले कुन ग्रेड अफ मेटेरियल युज गर्ने भनेर यहाँ भन्दैछ के यस्तै। यहाँ पेज नम्बर नोट गर्नु त 58 पछि आफूले पनि खोज्नु पर्यो हैन र यो कोडमा हेरेर आफू सबै हेर्दै यहाँ छ भनेर चाहिँ जान्नुपर्छ है। यो कोडले के भन्दा छ हेर्नु त। हामीले डाउनलोड गर्नु पर्यो नि सर। हजुर कोड त हामीले पनि डाउनलोड गर्नु पर्यो। होइन म पठाइदिएँ ल, डाउनलोड गरेर पनि भयो। DVDBC को पेजमा गएर म पठाइदिन्छु हजुर। अब M20 तपाईँले मिनिमम राख्नै पर्यो। अब यदि M25 यदि बिल्डिङको हाइट चाहिँ 12 मिटर भन्दा धेरै छ भने M25 राख्नै पर्यो। अब हामीले हेर्नु पर्यो बिल्डिङको हाइट कति छ। हाम्रो बिल्डिङको हाइट त 13 मिटर भइसक्यो। 13 मिटर भयो। तर अब एउटा कुरा के बुझ्नुपर्छ भन्दा हाम्रो चाहिँ प्लिन्थ लेभल हामीले मोडल गर्यौँ नि, प्लिन्थ लेभलबाट गर्नु आवश्यक छैन कि भन्न खोजेको। प्लिन्थ लेभल भन्दा तलकोलाई गर्न आवश्यक छैन हाइट अफ बिल्डिङमा। ठिक छ, हामी चाहिँ प्लिन्थबाट माथिकोलाई मात्रै बिल्डिङको हाइट कन्सिडर गर्छौँ। ठिक छ, भनेपछि अब हाम्रो बिल्डिङको हाइट कति छ। हाइट हेर्नलाई इटासमा हेर्न सजिलो हुन्छ। कसरी हेर्नु भन्दा हिजो जस्तै मोडिफाई ग्रिडमा जानु हैन, मोडिफाई ग्रिडमा जानु त्यो स्टोरेजमा छ नि त्यहाँ एलिभेसन भनेर देखाउँछ कि एलिभेसन मिटर 13 छ भनेपछि त्यहाँ हामीले प्लिन्थ घटाउनु पर्यो नि हैन र। 13 माइनस कति भयो 5 गर्नु पर्यो। 1.5 11.5 भयो है। भनेपछि हामीले M20 कन्सिडर गरे भयो। ठिक छ, प्लिन्थ लेभललाई चाहिँ हाइट अफ बिल्डिङमा चाहिँ कन्सिडर नगर्नु है, प्लिन्थ भन्दा तलकोलाई चाहिँ। ल भनेपछि अब हामीले M20 युज गरे भयो। यदि 12 मिटर पर्थ्यो भने हामी चाहिँ M25 युज गर्नु पर्थ्यो नि त। अब स्टिलमा पनि अब FE 415 हो तर हामीले पाइँदैन, त्यही भएर FE 500 अथवा 550 हो तर अब हामीले FE 500 राखेर काम गर्छौँ है। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छैन। यो हजुर यो खास प्लेन्थ ठ्याक्कै ग्राउन्ड लेभलमा लिएर आएर एजम्सन गर्नु भनेको लोड लागेर ग्राउन्डमा फाल्दियो भने त्यो पनि हो। अरु केही हो सर। त्यही नै हो, मेन चाहिँ त्यही हो। किन भन्दा हामीले ग्राउन्ड भन्दा तलकोलाई चाहिँ अब स्ट्रक्चरल कम्पोनेन्टमा त्यति कन्सिडर गर्दैनौँ कि। जस्तै अब हामीले लोड डिस्ट्रिब्युसन त हुन त यहाँ तल हुन्छ नि त लोड डिस्ट्रिब्युसन, त्यस्तो हुने हो नि त फुटिङ त हैन र। तर अब हामीले चाहिँ हाइट अफ बिल्डिङको हाइट कन्सिडर गर्दा चाहिँ यहाँबाट गर्छौँ कि। यो पनि यहाँ कोडले नै भनेको भएर हो, यतिकै पनि भएन, यतिकै आफ्नो एजुकेसन चाहिँ लगाउन पाइँदैन। कुनै कुरामा अब आफ्नो एउटा छुट्टै केही हुनसक्छ होइन, तर प्रायः चाहिँ अब हामी कोडमा बेस भएर जानुपर्छ। जस्तै बिल्डिङको हाइट हेर्नुभयो भने यहाँ हाइट अफ द बिल्डिङ फ्रम इट्स बेस टु द टप अफ द रुफ लेभल भनेको छ होइन। अनि फिगर 5.51 मा हेर्नु भनेको यो फिगरमा हेर्दाखेरि हेर्नु त जस्तै फुटिङको लेभल त यहाँ छ नि त। भनेपछि अब हामीलाई त अब हाम्रो यो त अहिले त अब म्याट फुटिङको केसमा भयो, तर अब हाम्रो राफ्ट हो भने चाहिँ जस्तै यो कोडमा पनि छैन होला।
अब इट एक्सक्लुड द हाइट अफ बेसमेन्ट स्टोरेज। अब यदि बेसमेन्ट छ तर फ्लोर स्ल्याब छ भने त्यो चाहिँ हामीले घटाएर गर्नुपर्छ कि भन्नु खोजेको यसले के भनिरहेछ भन्दाखेरि तपाईँको रिजिड बेस जहाँ छ नि त्यहाँबाट हाइट कन्सिडर गर्नु भन्ने बुझ्नु पऱ्यो कि है। र तपाईँले अब यस्तो पनि हुन्छ फेरि कहिलेकाहीँ तपाईँले अब मैले हाइट यहीँबाट कन्सिडर गर्छु भन्न पनि पाउनुहुन्छ। तपाईँ रङ चाहिँ हुनुहुन्न तर अब हेर्नु त्यो मेटेरियलको अब तपाईँले M25 युज गर्दा इकोनोमिकल हुन्छ कि M25 गर्दा त्यो भएर अब मैले चाहिँ के जस्टिफाई गर्छु भन्दा हाइट अफ बिल्डिङ चाहिँ प्लिन्थबाट लिएको भनेर जस्टिफाई गर्छु कि त्यसरी आफूले पनि दिमाग लाग्छ। तर कोडले पनि तर रिजिड बेसबाट लिगा भनेको भएर चाहिँ हामीले त्यहाँ प्लिन्थ लेभलबाट लिँदैछौँ है। ल मेटेरियलमा जाउँ है। त मेटेरियलमा जानलाई सुरुमा डिफाइनमा जानु पर्यो। Material properties. प्रोपर्टिजमा जानु पर्यो। Material properties. ए न्यू मेटेरियलमा जानु पर्यो। रिजन इन्डिया भयो। स्टिल चाहिँ तपाईँले अब सुरुमा मेटेरियल चाहिँ कङ्क्रिट युज गरौँ है। इन्डिया नै हुन्छ। ग्रेड हामीले कति युज गर्नु पर्यो? M20 युज गर्नु पर्यो है। बुझ्नु भयो नि त्यो केस। अब कहिले जस्तै अघि हामीले पहिला पनि डिस्कस गरेका थियौँ नि। अब तपाईँको कोहीले यहीँ फिक्स गरिदिन्छन् कि कोहीले चाहिँ यहीँ आएर फिक्स गरिदिन्छन्। यो भएपछि बिल्डिङको हाइट उनीहरूको लागि चाहिँ कति हुन्छ? अब 13 होइन। जस्तै तल यहीँ जमिनबाट फिक्स गरिदिएको लागि 11.5 हुन्छ। अब हामीले यहाँ तलबाट कन्सिडर गरेका छौँ तर मैले हाइट चाहिँ यहीँबाट गएको छु है। यो एउटै एजिम्सन हो भनेर कि बुझ्नुभयो है। तर तपाईँले फेरि मैले तलैबाट लिन्छु भनेर M25 राख्दा रङ चाहिँ हुँदैन है। रङ त हुँदैन। रङ चाहिँ हुँदैन। तर आफूले चाहिँ तर इकोनोमिकल बनाउन खोज्नु मात्रै हो। ओके गरौँ है त। अब फेरि नयाँ रिबार हाल्नु पऱ्यो नि हामीलाई होइन। न्यू मेटेरियलमा जाउँ। रिबार भन्छ हेर्नु है। स्टिल होइन है हाम्रो लागि रिबार हो नि होइन। रिबार यहाँ चाहिँ अस्ति 500 यसले गरौँ के गरौँ है। अनि यो प्रोपर्टिजहरू आउँछ हेर्ने। यहाँ यो पनि सिकौँ है त ल। तपाईँले ओके गरेपछि यहाँ यो प्रोपर्टिजहरू आउँछ नि होइन। यो प्रोपर्टिजहरू पनि तपाईँलाई थाहा हुनुपर्छ कि मेन चाहिँ कति हामीले एसएसडी 500 सेलेक्ट गर्नु है। अनि एउटा यस्तो डायलग बक्स छ कि नि। हजुर। पहिलाको इतिहास 2014मा 15मा यो कुरा आउँथेन। यो कुरा चाहिँ आफै हान्नु पर्थ्यो कि। जस्तै मैले यहाँ 500 सेलेक्ट गरेपछि पनि जस्तै यो गामाको भ्यालु त्यसपछि अब हामीले ईको भ्यालु कार्बन एक्सपान्सनको भ्यालु आफै इनपुट दिनु पर्थ्यो कि। त्यति बेला त यो सबै हामीलाई थाहा हुनु पर्थ्यो। तर अब अहिले रिसेन्ट इतिहासहरूमा आफै आउँछ। जस्तै हामीले मोडुलस अफ इलास्टिसिटी कति पढेको मोडुलस 1.5 होइन ईको स्टिलको लागि स्टिलको लागि 2 × 10⁵ MPa भनेर हिसाब गरेको नि हामीले। याद छ नि स्टिल भरिमा। त्यसपछि अब हामीले अर्को त यो टेम्परेचर त हामीले पढेनौँ होइन। त्यसपछि यो गामाको भ्यालु पनि पढेको नि हामीले। गामाको भ्यालु चाहिँ 78.9 किलोन्युटन पर मिटर क्युब भनेर पढेको याद छ तपाईँहरूले? गामाको भ्यालु स्टिल त्यो यो चाहिँ अब इस्टिमेसनमा पनि आउला होइन। गामाको भ्यालु स्टिलको। अब कङ्क्रिटको गामा कति हुन्छ? आरसिसीको 25 किलोमिटर पर मिटर योहरू याद गर्ने यो एकदम चाहिन्छ कि यो। जस्तै अब अहिले चाहिँ यहाँ इतिहास चाहिँ आफै गर्दैछ। स्ट्याट प्रोमा युज गर्नु छ भने यो पनि आफै हाल्नुपर्छ कि स्ट्याटमा आफै इनपुट दिनुपर्छ कि। जस्तै ईको भ्यालु यति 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 भनेर। जीको भ्यालु जी भन्ने थाहा छ नि। जस्तै यो भनेको मोडुलस अफ इलास्टिसिटी यो भनेको सियर मोडुलस होइन त। यो सियर मोडुलसको भ्यालु कति हुन्छ? यो सियर मोडुलसको भ्यालु पनि हामीलाई थाहा हुनुपर्छ। नै E = 2G 1 + μ भन्ने यो रिलेसन सोममा पढेको नि। कतिलाई याद अब याद छैन होला तपाईँलाई। जस्तै यो रिलेसनबाट चाहिँ हामीले यदि ई थाहा छ भने जी पनि निकाल्न सकिएन होइन। यो रिलेसन पनि टिप्नु है चाहिन्छ। त्यही नै हो यहाँ 50% त आरसिसी नै हो। हजुर यो 2G ई मेरो हेडलाइटिङ त्यस्तो हो। E = 2G 1 + μ के क्वेसन रेसियो के तपाईँलाई अहिले उसमा आउँछ अब
त्यो लाइसेन्समा बहुत आउँछ ल स्टिलको मोडुलस ठिक छ है। अब कङ्क्रिटको मोडुलस अफ इलास्टिसिटी कति हुन्छ कसैले भन्न सक्छ? हजुर मोडुलस अफ इलास्टिसिटी अफ कङ्क्रिट जस्तो लाग्छ बिर्सिन्छ यो मैले काटेँ है। एकैछिन दाजु यही कुराहरू चाहिँ याद हुनुपर्छ। अब डिजाइन गर्दैछौँ भनेपछि हामीले याद भन्दा नि अब जस्ट जान्नु पऱ्यो कि यो कुराहरू यादै हुन्छ। अब तपाईँहरूले थाहा त हुनै पऱ्यो नि डिजाइन याद गर्नु भएर पऱ्यो होइन रिजनिङ त हुनु पऱ्यो। गामाको बाटो त्यो किलोमिटर जीको भ्यालु कति हुन्छ अरे जीको भ्यालु अब यहीँबाट निकाल्नुपर्छ कि म्युको भ्यालु 0.2 अथवा 0.1 रेज्युम गर्ने। अहिले कङ्क्रिटको हेरौँ है त। गामाको बाटो 78.9 इन्टु कति किलोमिटर हो यहाँ चाहिँ हेर्नु यहाँ चाहिँ 76 छ। अब हामीले पढिरहेको 78 हो नि त। भयो है। 2G पहिला रेसियो प्लस के जी हो कि के हो न्यू पोजिसन रेसियो कि न्यू भनेको ल्याटरल डिस्प्लेसमेन्ट अपन लङ्गिट्युडनल डिस्प्लेसमेन्ट भनेर एउटा पढ्छौँ हामी पोजिसन रेसियो। भयो है। मैले काट्छु है। कङ्क्रिटको हेरौँ है। अघि मैले ओके गरिहालेँ होइन। कङ्क्रिटको चाहिँ जस्तै यहाँ हेर्नु जस्तै यो हामीले M20 सिलेक्ट गरेको थियौँ नि यसरी मोडिफाई गरेर हेऱ्यो भने यही कुरा थियो कि सुरुमा होइन त। अब यहाँ हामीले गामाको भ्यालु भनेको 25 पढेको थियौँ होइन कङ्क्रिटको लागि। त्यसपछि मोडुलस अफ यहाँ जस्तै कङ्क्रिटको लागि म्यू हाम्रो लागि 0.2 लिन्छौँ है। अब यो रेन्ज छ फेरि 0.15 देखि 0.3 लिन पाइन्छ। यसले चाहिँ इट अफ 0.2 ल्याएको छ होइन त। अब यो ईको भ्यालु चाहिँ कति हुन्छ कि कङ्क्रिटको लागि यो पनि थाहा हुनुपर्छ है। एउटा 5000 रुट अन्डर एफसीके भन्ने फर्मुला याद छ कसैले? यो लाइसेन्स प्रिपेयर गर्नेहरूलाई एकदम काम लाग्छ। यो 5000 रुट अन्डर एफसीके हो नि त। यो हेरामै चेक गरौँ एफसी कतिको मिलाएको छ। एफसीके को भ्यालु हाम्रो 20 होइन त। एफसीके भन्ने त थाहा छ नि होइन। एफसीके लाई कसरी पढ्नुहुन्छ? ग्रेड त हो क्यारेक्टरिस्टिक्स के भनेको के हो? अब त्यसको भनेको के हो त? क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ भनेको के हो? क्यारेक्टरिस्टिक्स भनेको त्यो कर्ब त्यो कङ्क्रिट कर्ब हो कि त्यो के हुन्छ भन्छ नि यसलाई किन ग्रेड स्ट्रेन्थ मात्रै नभनेको कि क्यारेक्टरिस्टिक्स किन भनेको? त्यो इलास्टिक हो कि के हुने प्रोपर्टी त्यो यस्तो हो कि हेर्नु यो पनि जान्नुपर्छ। यो जस्तै तपाईँले 100 वटा स्याम्पल बनायो भने 95 वटा स्याम्पल पास हुनुपर्छ कि त्यस्तोलाई मात्रै क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ भन्न पाइन्छ कि। जस्तै क्युब कास्टिङ गर्छौँ नि साइडमा काम गऱ्यौँ साइड यता ल्याएर क्युब 3टा बनाउँछ नि हो त्यस्तो बनाउँदाखेरि यदि 100 वटा बनाउँछन् भने 95 वटा पर्सेन्ट चाहिँ M20 हो भने M20 नै आउनुपर्छ के। त्यस्तो खाले स्ट्रेन्थलाई बल्ल क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ भन्ने हो कि हामीले। बुझ्नुभयो? यो ग्रेड अफ कङ्क्रिट चाहिँ हामी त्यस्तो खाले युज गर्न खोजेको हो। जस्तै हामीले अब नर्मल ग्रेड अफ कङ्क्रिट भने जस्तै भयो तर त्यसमा चाहिँ क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ भनेर पढेको नि त हामीले। त्यो भनेको चाहिँ यसरी लिङ्क गरेको हो कि। यो भ्यालु हाल्नु न त कसरी? $22,360 22 360 360 0.67 0.67 भनेपछि त्यही रहेछ होइन त। इतिहासले यहाँ लिएको भ्यालु पनि त्यही आयो नि होइन। अब यदि यहाँ M25 हुन्थ्यो भने M20 राखिन्थ्यो। यो हामीले हानिराख्नु परेन तर स्टार्टमा चाहिँ हानिराख्नुपर्छ कि अहिले पनि है। इतिहासले चाहिँ अब आफै गर्छ स्यापले पनि आफै गर्छ। बुझ्नुभयो है? कङ्क्रिटको यो पनि टिप्नु है। मोडुलस अफ इलास्टिसिटी निकाल्नु। त्यो भइसकेपछि हामीले यहाँ मेटेरियल चाहिँ डिफाइन गऱ्यौँ। ठिक छ अगाडि बढाउँ है त। काटेँ है यो। अब यहाँ हेर्नु त यो जी निकाल्न पनि सकिन्छ नि अर्को फर्मुलाले। अब हेर्नु त कसरी ट्राई गर्नु त। ई भनेको के भनेको थियौँ हामीले 2G 1 प्लस म्यू भनेको थियौँ नि होइन। अब ई थाहा भइसक्यो। यो माथि कति 22360 छ। जी हामीले निकाल्न पर्ने छ। म्यू भनेको 0.2 राख्यो भने जीको भ्यालु पनि आयो नि होइन। यसरी गर्नु पर्यो है। मैले काटिदिएँ है यो ठिक छ। ल अगाडि बढाउँ है त।
अब मेटेरियल हामीले डिफाइन गऱ्यौँ है। अब तपाईँले मैले भने क्लिप कन्सिडर गर्ने भने तपाईँले दुइटै गर्न पायो, यहाँ 25 पनि गर्न पायो, यहाँ 20 पनि गर्न पायो, बेससम्म कन्सिडर गरेको भने तपाईँ चाहिँ जस्टिफेबल हुनु पऱ्यो कि आफूले यसरी गरेको भनेर है। ल अब हामी डिफाइन मेटेरियल गइसकेपछि अब सेक्सन डिफाइन गर्छौँ। एउटा यो सेक्सन भनेको के हो भन्दाखेरि अब प्राइमरी सेक्सन हो है। हेर्नु है, अब हामीले सुरुमा डिजाइन त गर्दैछौँ, डिजाइन गर्नलाई पनि एउटा कुनै न कुनै एलिमेन्ट लिएर त अगाडि बढ्नु पऱ्यो नि। जस्तै मैले अहिले बिम होला, कोलम होला, स्ल्याब होला होइन। जस्तै बिम मैले अहिले 230 250 बाई 300 को बिम लिएँ सुरुमा प्राइमरी है। त्यसपछि कोलम लिएँ 300 बाई 300 है। स्ल्याब लिएँ मैले 125 भने सुरुमा यो साइज त मैले सुरुमा ट्रायल गर्नलाई हालेको कि यो फाइनल साइज त होइन नि। यो सुरुमा इनपुट गर्छौँ, यो सबै सफिसियन्ट छ भने त्यसपछि बल्ल नेक्स्ट अगाडि चाहिँ हामी अगाडि बढ्छौँ है। ठिक छ, सफिसियन्ट छैन भने सेक्सनहरू बढाउने अनि ट्रायल गर्दै जाने है। खास गर्न खोजेको त्यही हो। अब यो प्राइमरी सेक्सन कसरी थाहा पाउने भन्दाखेरि एक त त्यहाँ आर्किटेक्चरल ड्रइङमा हुन्छ नि, त्यो एउटा त्यही राख्न पाइयो है। जस्तै त्यहाँ कोलम चाहिँ 14 बाई 14 छ भने इनिसियली तपाईँ 14 बाई 14 लिएर अगाडि बढ्ने है। जस्तै त्यहाँ अनि बिम चाहिँ 9 बाई 14 होला, 9 बाई 12 होला, त्यो लिएर अगाडि बढ्ने। सुरुमा चाहिँ बिमको, कोलमको अनि स्ल्याब चाहिँ 5 इन्चीमै राख्छ हामी सबैले, त्यो लिएर अगाडि बढ्ने है। ठिक छ, यो प्राइमरी साइजको लागि ड्रइङमा हेरौँ है त। अब ड्रइङ खोल्नु नाप्नु कति रहेछ कोलम? 1 फिट 2 इंच। हजुर 1 फिट 2 इंच। 1 फिट 2 इन्च भने 14 जस्तो रहेछ है। 9 बाई 14 रहेछ। बिम चाहिँ 9 बाई 14 रहेछ। अब बिमलाई हेर्नलाई सेक्सनमा हेरे भयो नि त। यसरी सेक्सनमा आउने अनि बिम चाहिँ यसो यो विड्थ नाप्ने, यो डेप्थ नाप्ने, इन्क्लुडिङ स्ल्याब है। जहिले पनि स्ल्याबमा काम गर्दा है, बुझ्नु है। अब बिम पनि त फेरि यहाँ हेर्नु, बिम त यस्तो छ नि त। जस्तै जस्तै यो अब हामीले बिम त यो हो हाम्रो लागि, बिमको विड्थ त केही प्रब्लम छैन। यो बी हो, कति रहेछ बी? 9 इन्च, 9 इन्च रहेछ। अब डेप्थ चाहिँ यहाँसम्म लिने होइन कि, इन्क्लुडिङ स्ल्याब के यति लिनु पऱ्यो कि। बिम भनेको हाम्रो यो भयो है। ठिक छ, भनेपछि यो कति भयो? 14 इन्च। स्ल्याब चाहिँ 5 इन्च। अब कोलम कति छ भनेर प्लानमा गरेर नाप्न सक्यो होइन। 14 इन्च रहेछ है, 14 बाई 14 होला होइन त, स्क्वायरै छ होइन। सधैँ स्क्वायर युज गर्नुपर्छ भन्ने चाहिँ छैन है, रेक्टेङ्गुलर पनि हाम्रो लागि। ल अहिले प्राइमरी त्यही रहेछ, त्यही लिएर अगाडि बढ्नु पऱ्यो होइन त हामीले। ठिक छ नि, यहाँ कन्फ्युजन छ केही? सेक्सन कसरी लिने भनेर कन्फ्युजन भयो सोध्नु है, यो डिस्कसन गर्दै अगाडि बढ्नुपर्छ। ल अब जाउँ है त, त्यसो भए इट्याप्स टु ठिक छ है। ल डिफाइनमा जाउँ। किन त यो तपाईँको त्योमा मेजरमेन्टै लेख्दैन त? लेख्दैन, त्यो त्यस्तै हो नि, यो पनि त्यस्तै हो नि। त्यो अनि भित्र जुम गयो भने हुँदैन कि, त्यसै मलाई पनि थाहा हुन्छ त्यो प्रब्लम किन आउँछ। तपाईँको 2023 को रहेछ, हाम्रो 2021 को रहेछ। मेरो तपाईँको अटोक्याडको 2023 को छ क्या, हाम्रो 21 को। लिन्छ लिन्छ नि ठिक छ है। ल अगाडि जाउँ है त, डिफाइनमा जाउँ। अब हामीले मेटेरियल गरिसक्यौँ, सेक्सनमा जाउँ है त। सेक्सन फ्रेम सेक्सनमा जाउँ है त। ठिक छ, फ्रेम भनेपछि बुझिन्छ नि होइन।
फ्रेममा के पर्यो बिम पर्यो पोल बिम पर्यो पर्यो। हैन ल यहाँ जाँदाखेरि बाइ डिफल्ट यो इटिएफले यति दिएको छ है हजुर। यो सबै हेरिरहनु झन्झट हुन्छ यो कतिवटा सम्म डिलिट हुन मिल्छ डिलिट गरौँ है त त्यसको लागि यो हजुर। छोडियो के ल फेरि है त यहाँ डिफाइनमा आउँ अँ सेक्सन प्रपर्टिज भन्ने छ सेकेन्डमा अनि फ्रेम सेक्सन छ ओके भित्र जाउँ है त यहाँसम्म आयो है हजुर के भयो तल केही वार्निङ आयो होला कि त्यो हामीले जस्ट यो साइज मात्र हेरेको बिम खोलाउनु Just delete हाल्ने सबै हजुर delete हाल्ने। के भन्नुभयो सबै डिजाइन यो अब यो बाइ डिफल्ट काम छैन यहाँ डिलिट मल्टिपल प्रपर्टिज भन्ने छ त्यो सिलेक्ट गरौँ अनि यहाँ यसरी सदा सिलेक्ट गरौँ डिलिट गरौँ चारवटा चाहिँ रहन्छ कि जस्तो लाग्छ मलाई इतिहासले चारवटा चाहिँ बाइ राख्छ अरू चाहिँ डिलिट गर्न सकिन्छ यहाँ डिलिट सिलेक्टेड फ्रेम गरौँ यो दुईवटा राखेको रहेछ होइन ल सजिलो पनि छ यो सबै पहिलाको फालिदिउँ कि यहाँ तपाईँको धेरै आछ होइन डिलिट मल्टिपल प्रपर्टिजमा जाउँ माउसले सदा सबै सिलेक्ट गर्नु तल आएर डिलिट सिलेक्टेड फ्रेम गर्नु दुईटा आउँदो रहेछ ओके भने भयो है ल अब हामीले नयाँ हाल्नुपर्ने छ हाम्रो सेक्सन होइन त भयो डिलिट गरी होइन त त्यो झुक्किन्छ भनेर के पछि हेर्नलाई त्यहाँ हाम्रो जे जे चाहिने त्यही त्यही भयो भने सजिलो भयो नि अब त्यसको लागि एड न्यू प्रपर्टीमा आउँ है त हाम्रो लागि स्टिल होइन स्पेसल कुनै हाम्रो होइन कम्पोजिट पनि होइन कङ्क्रिट हो ठिक छ कङ्क्रिट हो अब सेप अनुसार हाम्रो रेक्टेङ्गुलरै हो यदि तपाईँहरूले ब्रिज गर्ने भने ट्रापोजोइडल यस्तो खाले टी सेक्सन युज गर्नुहुन्थ्यो प्रिकास्ट गर्डरहरू युज गर्नुहुन्थ्यो अब हाम्रो बिल्डिङमा रेक्टेङ्गुलरै हुन्छ प्रायः होइन यही राख्नु पऱ्यो त्यो भइसकेपछि यहाँ यस्तो प्रपर्टिज खोल्छ हजुर सँगसँगै जाउँ है कोही छुट्यो भने भन्नु है ल हामी कहाँ थियौँ भन्दा डिलिट गऱ्यौँ अनि त्यो एड नयाँ प्रपर्टी गऱ्यौँ सेक्सन हेरेर कङ्क्रिट भन्ने सिलेक्ट गरेर रेक्टेङ्गुलर जस्ट हेरेको मात्र होइन अनि यहाँ यसरी खोल्यो है त कति गर्ने होइन ल अब हामीले सुरुमा बिम डिफाइन गरौँ है त अब यहाँ नाम लेखौँ के बिम लेखौँ बिमको साइज कति हो त्यो लेखौँ 16 होइन 9 बाई 14 9 इन्च बाई भनेर यसरी याक्स लेख्यौँ भने अनि 14 यो नाम मात्र लेखेको है डिफाइन गरेको होइन पछि हेर्नलाई बुझ्नलाई सजिलो हुन्छ नि त बी पुरै लेख्न पनि पर्दैन बी लेखे पनि हुन्छ है तपाईँको चोइसको कुरा भयो अब भयो है नाम दिनु तपाईँले आफूले जसरी सजिलो लाग्छ त्यसरी दिनु है यही नाम दिनुपर्छ भन्ने छैन हेर्नलाई सजिलो होस् तर यो सेक्सन चाहिँ दिनु फेरि पछि झन् अल्मा लेख्छ त्यही भएर 9 बाई 14 10 बाई 14 कति हो त्यो चाहिँ दिइहाल अब यहाँ मेटेरियलमा आउँ मेटेरियल हाम्रो लागि M20 हो नि M20 सिलेक्ट गरौँ है ठिक छ अब यो सेक्सन चलाउनु परेन रेक्टेङ्गुलर हो अब यहाँ हेर्नु त डाइमेन्सनमा छ डेप्थ र विड्थ छ हैन त विड्थ हाम्रो लागि कति हो 9 इन्च भनेपछि 9 इन्च यसरी हाने पनि हुन्छ अथवा 9 लाई 230 गराए पनि हुन्छ है कुरा एउटै है हामीले धेरै हामीले 9 इन्चै हाने हुँदैन हुन्छ एउटा डेप्थ हाम्रो लागि 14 रहेछ हैन त 14 इन्च हान्नु पर्यो यो चाहिँ तपाईले यस्तो गरे पनि हुन्छ यही नै युज गर्न पर्छ भन्ने छैन जस्तै 9 इन्चीलाई हामीले जहिले पनि 230 मा हिसाब गर्छौं नि हैन त अनि 14 इन्चीलाई 350 मा हिसाब गर्छौं यो दुईटा राख्नु पनि पाइन्छ है तपाईले जसरी गर्नु पनि पाउनुहुन्छ तर यहाँ बढी हालेछ 1-2 mm चाहिँ फरक पर्दैन भन्न खोजेको छु मैले 355 हजुर 35.599 त्यो आफै राउन्ड अप गर्दिन्छ अहिले ओके गरेर तल आउनु आफै गर्दैछ हो र यस्तो आएको छ कोही भने तपाईको तर कतै क्लिक गर्नु त यसमा यसलाई गरेन ठिक छ त्यो ओके गरेर अगाडि बढ्दा चाहिँ कोसिस गरिदिन्छ है राउन्ड अप गर्छ नि त्यो इतिहासले चाहिँ ठिक छ अब अगाडि जाउँ है त हजुर हान्नु 14 इन्च हान्नु गरे इन्च हान्नु इन्च ठिक छ अहिले त्यतिकै छोडिदिनु पछि राउन्ड अप हुन्छ कि त्यो फरक पनि परेन फरक पनि पर्दैन तर गर्छ नि इतिहासले
ठिक छ है ल अब अगाडि बढाउँ है त भयो इन्च हाल्नु भयो 9 इन्च हाल्नु 9 मात्रै नहाल्नु इन्च हाल्नु है भाइ उहाँलाई ल अब अगाडि हेरौँ है त यहाँ एउटा प्रोपर्टी मोडिफायर भन्ने छ त्यो प्रोपर्टी मोडिफायरमा चाहिँ हामी पछि आउँदा अहिले यहाँ रिइन्फोर्समेन्ट भन्नेमा जाउँ मोडिफाई सो रिबार मोडिफायर ठिक छ आउँ है ठिक छ के भयो तपाईँहरूलाई ठिक छ ल अगाडि बढाउँ है त उसको भइरहेको छ ए भएन के भयो ल गरौँ है यहाँ हेर्ने अब यहाँ मोडिफाई रिबारमा जानु यो एउटा यस्तो डायलग बक्स आउँछ यहाँ चाहिँ तपाईँले कोलम हो कि बिम हो सेलेक्ट गर्नु पर्यो अहिले हामीले के गर्दैछौँ बिम हो नि यहाँ मेजर मिस्टेक हुन्छ है मैले एउटा यस्तो सामान देखाएको छु मैले त्यो साह्रो त्यसमा के अरे हुँदैन भिडियो रेकर्ड हुँदैन हजुर भिडियो रेकर्ड हुँदैन यसमा हुन्छ यसबाटै लिने माग्नु है दिनै माग्नु नत्र फेरि यो आज गरेको आजै गऱ्यो भने जानिन्छ नत्र भोलि एक दुई दिनपछि त बिर्सिन्छ कि नयाँमा त बिर्सिन्छ नि म आफैले 1-2 महिना चलाएँ भने कस्तो कस्तो भयो है अब यहाँ हेर्नु यो मेजर मिस्टेक के हुन्छ भन्दा यहाँ कोलम छ यहाँ बिम छ है हाम्रो लागि बिम हो भने बिम नै सिलेक्ट गर्नुपर्छ है कहिलेकाहीँ यस्तो यस्तो सामान मेजर मिस्टेकहरू हुन्छ कि त्यो युट्युबहरू हुन्छन् नि डिजाइनरहरू तिनीहरूले चाहिँ के गर्छ मैले अस्ति एउटा केयुको बिल्डिङ काठमाडौँ युनिभर्सिटीकै बिल्डिङ रिभ्यूमा पठाएको थिएँ उनीहरूकोमा त्यो यतिसम्म मिस्टेक के हेर्नु न कोलम गरिरहेको थियो कि सबै बिममा चाहिँ कोलम हालिदिइरहेको थियो कि अब कतिसम्म मिस्टेक हुन्छ कि एकदम यो इनिसियल फेजमा अस्ति केयरफुल भएर काम गर्नुपर्छ कि बिम हो भने ठ्याक्कै बिममा आउने बिम सिलेक्ट गर्ने है बिम सिलेक्ट गर्नु है अब यहाँ लङ्गिट्युडनल बार हाम्रो लागि कुन हो 500 नै हो नि अब कन्फाइनमेन्ट बार पनि हाम्रो लागि 500 नै हो है बुझ्नुहुन्छ नि लङ्गिट्युडनल र कन्फाइनमेन्ट लङ्गिट्युडनल भनेको लामो जानेवाला डन्डी कन्फाइनमेन्ट भनेको चुडी हैन त अब यहाँ हेर्नु त कभर टु द लङ्गिट्युडनल रिभार ग्रुप सेन्ट्रोइड भन्ने छ है अब यहाँ कभर कति राख्ने त हामीले बिमको 1 इन्च ल हेर्नु 1 इन्च भन्नु ल 1 इन्च भनेको 25 हैन अब यहाँ हेर्नु त यहाँ पढ्नु त राम्ररी के भनेको छ कभर टु लङ्गिट्युडनल रिभार ग्रुप सेन्ट्रोइड सुन्दा के हो वहाँ को देखाने के भएन इन्च हाल्ने हैन नहीं तो कैसे 500 हम देखाने 500 उता डिफाइन गरेको भए देखाउँछ नत्र देखाउँदैन मुझे बोला तो नहीं उता डिफाइनमा हेर्नु एकचोटि ओके गरेर उता डिफाइन ओके गरेर उता डिफाइनमा मेटेरियलमा जानु त पहिला यदि मेटेरियलमा डिफाइनै गरे नगरेको भए त त्यहाँ कसरी देखाउँछ होला हैन त्यहाँ हो त्यहाँ 500 छ हैन नि त एड गर्नु पर्यो माथि एड मेटेरियल रिभार तल एसएससी 500 ओके गर्नु ओके है त्यो पनि ओके गर्नु अब आयो उता रिसिभ गर्नु त्यो ओके गर्नु ल अब यहाँ हेर्नु है त अब यहाँ एउटा कुरा बुझ्नुपर्छ है तपाईँले भनेको 25 जुन छ नि बिममा कभर हामीले 25 भन्छौँ नि त्यो चाहिँ हाम्रो क्लियर कभर हो है क्लियर कभर है यसलाई मैले डी भने ल है अब हामीलाई चाहिँ इटासले के मागिरहेको छ भन्दा यो मेरो बिम हो है यो बिमको मेरो टोटल डेप्थ हो ठिक छ यहाँ माथि यसरी डन्डी होला यसरी डन्डी होला यसरी चुडी आउँछ नि त यही हो नि हाम्रो हो नि त हैन त अब यहाँ हेर्नु है त तपाईँले भनेको 25 यहाँसम्म हो बुझ्नुहुन्छ नि क्लियर कभर भनेको यो हो 25 अब हामीलाई यहाँ इफेक्टिभ कभर मागिरहेको छ के इफेक्टिभ कभर भनेको बुझ्नुहुन्छ इफेक्टिभ कभर भनेको यो डन्डीसम्मको डिस्टेन्स माग्यो के बुझ्नुभयो यो डी यसलाई डी ड्यास भनौँ है सेन्टर लाइनसम्म यो चाहिँ हाम्रो इफेक्टिभ डी होला यसलाई चाहिँ क्लियर कभरलाई सी नै मान्ने
भनेपछि हेर्नु है त 16 यो बीमबाट यो चुरीसम्म चाहिँ क्लियर कभर भयो हाम्रो तपाईँले भने जस्तो 25 mm भयो है सधैँ 25 हुन्छ के कुराले गभर्न गर्छ बीमको सो के भन्नु बीमको कभर के कुराले गभर्न गर्छ उसको साइजले गर्छ होला डन्डीको साइजले गर्छ होला सो के भन्नु खोज्छ अहिले यो बीमको चुडी चाहिँ चुडी किलो- कभर चाहिँ किलो के कुराले गभर्न गर्छ के कति राख्नुपर्छ भनेर डेप्थ विथले अनि साइजले So कुन चाहिँ effective के हो click हो? तर हाम्रो डन्डीले पनि हो हजुर रड केबल डन्डीले पनि होला। तर त्यो चाहिँ त्यस्तो होइन है यो मेन चाहिँ एक्सपोजरले गभर्न गर्छ कि एक्सपोजर तपाईँले आइएस 456 हेर्नुभयो भने त्यहाँ लेखिएको छ कि तपाईँको एक्सपोजर माइल्ड हो भने 25 राख्ने मोडरेट हो भने 30 राख्ने। अब यो माइल्ड मोडरेट भने के हो जस्तै कुनै कोस्टल एरियामा जस्तै समुद्रको नजिकै बिल्डिङ बनिरहेछ भने त्यहाँ चाहिँ धेरै सीको इफेक्ट हुन सक्छ नि त होइन त्यसले गर्दा चाहिँ तपाईँको यो छिटो डिट्रोइट भएर डन्डीसम्म पुग्न सक्छ खेल त्यो भएर त्यस्तो केसमा कभर अलिक धेरै राख्ने 30 भनेपछि एक्सपोजर कस्तो छ भनेर के तर अब नेपालमा हामी कोस्टल रिजन छैनौँ त्यही भएर धेरै हाम्रो राई पपुलर भनेको माइल्ड हुन्छ त्यही भएर 25 राख्छौँ नि हामीले है बुझ्नु है यो यसरी अन्त बल्बमा त झन् धेरै राख्छ होला त त्यस्तो भएर धेरै हुन्छ अब यही कुरा विचार गर्नु त यो बिममा भन्दा कोलुममा किन धेरै हुन्छ र बिम कोलुममा कति हुन्छ 40 फुटिङमा कति हुन्छ फुटिङमा यत्रो 50 किन राखेको होला त त्यो झन् त तल किनभने सोइल छ नि त सोइलसँग कन्ट्याक्टमा आउँछ नि त त्यही भएर यहाँको डन्डीहरू यो सिधै चिसो छिरेर छिटो डिट्रोइट हुन सक्ने सम्भावना हो नि त त्यही भएर अलिक धेरै पाइप फाउन्डेसन कति राख्नुहुन्छ हजुर पाइलमा जस्तो पाइल भयो भने पाइलमा पनि 50 राख्छौँ कि 40 राख्छौँ है हामीले अनि त्यसपछि अब यो पाइलको पनि फरक हुन्छ अब जस्तै अलिकति हामीले अब जस्तै अन्डरग्राउन्ड पाइलहरू गरिन्छ नि अनि त्यसको केसमा चाहिँ 65 राख्छौँ पाइलमा चाहिँ बुझ्नु भयो भनेपछि अब यो हामी यहाँ छौँ है भनेपछि क्लियर कभर 25 हो ठिक छ क्लियर कभर पछि यो चुडीको डन्डी आयो नि हजुर हो त्यो कतिको अहिले 8 को एजिङ गरौँ है 16 mm होइन चुडी चुडी 8 है अब यो मेन रिबार हामीले अहिले कतिको प्रयोग गर्छौँ होला 16 को मानौँ है त 16 आधा हो नि 8 डिभाइड बाइ 2 भनेपछि यो गर्नु त कति हुन्छ 33 33 र 24 41 41 हो है ल भनेपछि हामीलाई यहाँ कति हाल्नु पर्यो 41 41 हाल्नु पर्यो कि है ठिक छ नि बुझ्यो केही कन्फ्युजन है यो यसले के भन्दा छ भन्दा कभर टु द लङ्गिट्युडनल रिबारको ग्रुपको सेन्ट्रोइडमा भन्थ्यो के भनेपछि तपाईँले इफेक्टिभ कभर हाल्नु पर्यो कि क्लियर कभर हालेर भएन हाम्रो बिमको लागि क्लियर कभर 25 हो 1 इन्च हो तर इफेक्टिभ कभर कति हो यसरी निकाल्नु पर्यो कि यो बिमको यहाँसम्मको डिस्टेन्स क्लियर कभर हो प्लस चुडी भयो प्लस यो डन्डीको आधा भनेपछि 41 है 41 को किलो कभर राख्नु 41 चाहिँ यो चाहिँ राख्नु पर्यो इफेक्टिभ कभर है ल तपाईँ आरसिसी नै हो कि केही छैन पुरै रहेछ तर लम्बा टाइम कसो हाम्रो त एमएमएल फिटमा लेखेको छ कस्तो के हो नि अब होइन फिटमा लेखेको छैन हामीले फिटमा हाले पनि त्यो यहाँ कन्भर्ट गरिरहेको छ है फिटमा हामीले काम गरिरहेको छ अब यहाँ एउटा ओभरराइड भन्ने छ यो चाहिँ हामीलाई काम लाग्दैन यो चाहिँ कहिलेकाहीँ मैले हिजो भनेको थिएँ नि बिल्डिङ बनिसकेपछि चेक गर्नु पऱ्यो भने चाहिँ बल्ल यहाँ कति कति डन्डी हालेको भनेर पुसओभर एनालाइसिस भन्ने हुन्छ कि एउटा त्यसमा गर्नुपर्छ यो अहिले अब्जर्भर छैन के गर्नु रेट्रोफिट भन्ने सुन्नु भएको छ रेट्रोफिट सुनेछु हो त्यो रेट्रोफिटिङ गर्नु पर्यो भने चाहिँ यो युज गराएको नि छ गर्छ रेट्रोफिट पहिले अब हालिसक्यो नि त कसैले डिजाइन गरिसक्यो नि त त्यही भएर उसले कति कति डन्डी हालेछ भने यहाँ हामीले इनपुट गर्छौँ कि अहिले त यो चाहिँ होइन 41 के भयो है अब के गरौँ अब यहाँ एउटा प्रोपर्टी मोडिफायर भन्ने छ यो अब अहिले नयाँ रिभाइज भएको कोडले चाहिँ यहाँ दुईवटा तरिकाले गर्छ नि यहाँ हेर्नु न त्यसको चाहिँ सिनेरी अब यो प्रोपर्टी मोडिफायर भनेको के हो भन्दा है त्यही त्यो रिभार माथि थियो नि जस्तै यहाँ हेर्नु त यो रिइन्फोर्समेन्ट भन्ने छ यहाँ प्रोपर्टी मोडिफायर्स भन्ने छ है यो छ हेर्नु है यो प्रोपर्टी मोडिफायरमा के हुन्छ भन्दा अहिले नेपालको कोडले चाहिँ के भन्छ भन्दा
दुईटा प्रोपर्टी मोडिफायर युज गर्न भन्छ कि एउटा युएलएस अनि एउटा चाहिँ एसएलएस है। युएलएस भनेको के एसएलएस भनेको के होला? युएलएस भनेको सुन्नु भएको थियो अल्टिमेट लिमिट स्टेट भनेको के है? अल्टिमेट लिमिट स्टेट एलएस भनेको सर्भिसेबिलिटी। हामीले डिजाइन गर्दा जहिले पनि डिजाइनरले दुईटा कुरा हेर्छ अल्टिमेट सर्भिसेबिलिटी। अल्टिमेटमा के पर्छ होला? अल्टिमेटलाई डिजाइन गर्नु भनेको के हो? बिल्डिङलाई चाहिँ कोल्याप्सहरूबाट बचाउनु भनेको अल्टिमेटलाई डिजाइन गर्नु है। अनि सर्भिसेबिलिटीलाई डिजाइन गर्नु भनेको सर्भिसेबिलिटीमा के पर्छ? त्यसले कसरी कम्फर्ट हुन्छ नि त। हो कम्फर्ट अब कम्फर्टको अब हामी त कम्फर्ट भनेको फेरि यो टेबल कुर्सीले कम्फर्ट त होइन, हामी त स्ट्रक्चरले कम्फर्ट। त्यो भनेको भाइब्रेसन है। अर्को भनेको डिफ्लेक्सन है। हेर्नु अब बिल्डिङ तपाईँले यहाँ के छ भन्दा तपाईँले बिल्डिङलाई भूकम्पबाट जोगाएर मात्रै तपाईँलाई सुख छैन कि तपाईँले त सर्भिस पनि गराउनुपर्छ कि। ल मानौ यो बिल्डिङ तपाईँले एकदम सेफ छ भन्ने छ है, सेफली डिजाइन गरेछ, तर तपाईँलाई यहाँ हिँड्दा यो स्ल्याब लचक भयो भने तपाईँलाई सेफ लाग्छ? अभियसली लाग्दैन होइन। त्यो भनेको त्यही भएर डिजाइनरले सर्भिसेबिलिटी पनि बनाउनु पर्छ कि। सर्भिसेबल पनि हुनु पऱ्यो, कोल्याप्सबाट पनि प्रिभेन्ट हुनु पऱ्यो कि। तपाईँलाई कुनै ठाउँमा स्टिलको बिल्डिङमा जानुभयो भने त्यो भाइब्रेसन हुन्छ एकदम फिल हुन्छ कि आफूलाई हिँड्दाखेरि। अब थाहा छ तपाईँलाई त्यो ढल्दैन बिल्डिङ पल्टिँदैन भन्ने थाहा छ, तर पनि तपाईँलाई त्यहाँ हिँड्दा डर लागिरह्यो भने त्यो सर्भिसेबल भयो त भएन नि त। लाइक एउटा ब्रिज नै हुन्छ नि, ब्रिज हल्लिन्छ नि ढ्याक्क। ब्रिज पनि अब त्यो कसरी हल्लिन्छ भने अब एउटा त त्यो सबै नहल्लिने गराउन त सकिँदैन होइन, तर के हुन्छ भने त्यसको पनि लिमिट हुन्छ कि यतिसम्म बिल्डिङ चाहिँ डिफ्लेक्ट हुन पाउने भनेर के त्यो लिमिटमा चाहिँ हुनु पऱ्यो कि। त्यही भएर बिल्डिङलाई अल्टिमेट र सर्भिसेबिलिटी दुईटा कन्सेप्टबाट हेर्नु पऱ्यो। अब अहिलेको यो प्रोपर्टी मोडिफायर भनेको के हो भन्दा यो मेरो कङ्क्रिट छ, मानव यो कङ्क्रिट भूकम्प आयो है, यो मेरो स्टिलमा अथवा के स्टिलमा त हुने कुरो भएन, आरसिसीमा चाहिँ भूकम्प आयो भने यसरी चर्कियो है, यसरी चर्कियो। अब यो पहिला चाहिँ यसको मानव बी र डी थियो होइन। अब पहिला लोडलाई सबै बी र डीले रेजिस्ट गरिरहेको थियो है। जस्तै मेरो बी र डी थियो, भूकम्प आयो, अहिले सुरुमा त बी र डी सबैले रेजिस्ट गरे नि, तर भूकम्पको लो इफेक्ट आइसकेपछि चर्कियो है। यो सबै बी र डीले रेजिस्ट गर्न सक्छ सक्दैन कि? यो अलिक सानो भयो क्या, अब यतिले मात्रै रेजिस्ट गर्न सक्ने भयो कि। भनेको हामीले कति लिन्छ भन्दा 70% मात्रै रेजिस्ट गर्न सक्छ भन्छौँ कि। त्यही भएर अब यस्तो यो कुरालाई हामीले के भन्यौँ? प्रोपर्टी मोडिफायर भन्यौँ कि। बुझ्नुभयो? यो सेक्सनलाई हामीले घटाइदियौँ कि 70% मात्रै लिने भयो यदि कोलुम हो भने। अब यदि बिम हो भने चाहिँ 35% लिने भयो, तर यो केमा? अल्टिमेटमा है। फेरि गर्नु त सर। जस्तै मानौ सुरुमा अहिले हामीले 14x14 लिएको थियौँ हो, 14 इन्ची बाई 14 इन्ची ल्याएको छ, त्यो हामीले डिफाइन गऱ्यौँ। तर अहिले हाम्रो के एजुम्सन भयो भन्दा जति कोलुम छ नि त्यो कोलुम सबैले लोडलाई रेजिस्ट गर्न सक्दैन, अर्थक्वेक लोडलाई है। त्यो भएपछि यसले कतिले रेजिस्ट गर्न सक्छ त भन्दा यसको जम्मा 70%ले मात्रै रेजिस्ट गर्न सक्छ भन्ने एजुम्सन भयो कि यदि कोलुम हो भने। तर बिम हो भने जम्मा 35%ले मात्रै रेजिस्ट गर्न सक्छ भनेर हामीले एज्युम गर्ने भयो कि। बुझ्नुभयो? त्यही कुरालाई चाहिँ हामीले चाहिँ यहाँ प्रोपर्टी मोडिफायरमा अब 70% भनेको के भयो? इनर्सियामा आएर 0.7 कोलुम हो भने, बिम हो भने 0.35 हाल्नु पऱ्यो कि। यो भन्नु खोजेको सर त्यो 70-35 भनेको जस्तो हाम्रो कोलुमको 70% मात्र त्यो सेफ छ भन्नु खोजेको? सेफ होइन, त्यसले लोड रेजिस्ट गर्छ हो। जस्तै भूकम्प जाँदाखेरि कोलुमको 100%ले लोड रेजिस्ट गर्दैन, 70%ले मात्रै। बिम 100%ले गर्दैन, 35%ले मात्रै। त्यसरी एजुम्सन गरेको कि है। यो चाहिँ धेरै एक्सपेरिमेन्टल, अब युनिभर्सिटीमा धेरै एक्सपेरिमेन्टल गर्दैन भने गर्छ भने सर 70% गर्छ। ल त्यही भएर अब हामीले के राख्नु पऱ्यो? मोमेन्ट अफ इनर्सिया कोलुम हो भने 70 राख्ने, त्यसपछि चाहिँ अब हाम्रो बिम हो भने 35% राख्ने है त। अब के को लागि? युएलएस को लागि के है। तर अब सर्भिसेबिलिटी हो भने चाहिँ तपाईँले 70 बिमलाई 50% र कोलुमलाई 90% भन्छ। त्यो सर्भिसेबिलिटी हामी पछि जाउँला है। अहिले हामीले चाहिँ अल्टिमेटलाई हेरिरहेछौँ है त। ठिक छ ल। भनेपछि अब यसो गरौँ है।
तपाईँहरूलाई यहाँ दुईवटा फाइल बनाउनुपर्छ है, म त्यसरी नै सिकाउँछु। इनिसियलमा त्यसरी नै सजिलो हुन्छ है। यो मैले काट्दिएँ ल, यो म काट्दिएँ। अब हाम्रो बिम हो नि, बिम भनेको 35% है। रोक्नु फेरि यो देखाउनु पनि त्यतिकै परेर भएन, कोडमा पनि हेर्नु पर्यो। कहाँ छ भनेर त हेर्नु पऱ्यो नि होइन र है। अहिले मैले के भने अल्टिमेटमा काम गरिरहेको छौँ सुरुमा भने नि त। यदि बिम हो भने 0.35 लिने, कोलुम हो भने 0.7 लिने है। अब स्ल्याबलाई भनेको छैन हाम्रो कोडले, यो फ्ल्याट स्ल्याब भनेको छुट्टै हो है। हाम्रो कोडले स्ल्याबलाई भनेको छैन, त्यो पनि भन्न पर्ने। अब पछि रिभाइज होला होइन। अब यो वाल भयो होइन, वाल भनेको त यदि सियर वाल छ भने यो कुराहरू युज गर्नुपर्छ। अहिले हाम्रो लागि बिम र कोलुम मात्रै हो। अहिले सर्भिसेबिलिटीमा नजानु है, सर्भिसेबिलिटीमा पछि जाउँला। सर्भिसेबिलिटीमा के पर्छ भन्ने बुझ्नु पऱ्यो भन्दा भाइब्रेसन डिफ्लेक्सनहरू चाहिँ सर्भिसमा आउँछ भन्ने चाहिँ बुझ्नु पऱ्यो है। अनि त्यही भएर अल्टिमेटको यहाँ 0.35 युज गरौँ है त बिमलाई। कति पेज नम्बरमा छ सर? 39 कतिमा हो? 19 कोडको चाहिँ 19 छ है। जाउँ डिटेल्समा त्यसो भए। अब यो यहाँ जानु है, यहाँ थियौँ नि अघि हामी, अघि यो रिबारहरू यहाँ गएर मोडिफाई गऱ्यौँ, यो भएपछि ओके गऱ्यौँ। यहाँ माथि एउटा छ कि प्रोपर्टी मोडिफायर भन्ने है, यहाँ आउँ ठिक छ। यहाँ आयो यो मोमेन्ट अफ इनर्सिया कति हाल्नु पऱ्यो? 0.35 बिमलाई हो नि त होइन है। गरौँ अनि ओके गरिदियो। अब यो चाहिँ एउटा बिम बनाउने है त। यसलाई पनि अब सबै भएपछि ओके गरिदिउँ है। अब यो डिलिट हुन्छ। बिम एउटा मैले डिफाइन गरेँ है। 0.35 माथि नै हाल्ने छ दुईटामा मोमेन्ट अफ इनर्सियामा मात्रै है, फेरि अरूमा नहाल्नु। दुईटामा 0.35 मोमेन्ट अफ इनर्सिया 2 र 3 हुन्छ नि त, त्यसमा मात्रै के गर्दैछ? अब ओके गरेर बाहिर आउँ। ठिक छ। फिल्म के रूपमा गर्नु? पनि आएको छ दाम त अहिले 600 भयो है, भयो नि। ल अगाडिबाट होइन। अब हामीले कोलुम हो नि, कोलुमलाई के गरौँ भन्दा अब फेरि छुट्टै त्यहाँ एड गरिराख्नु परेन। यसलाई कपी गरौँ अनि त्यसैलाई सच्याउँ है त। ठिक छ। यसलाई मैले के गरेँ, एड कपी अफ प्रोपर्टी गरेँ। त्यो एउटै हो है, एड गरे पनि हुन्छ, कपी गरे पनि भयो। तर अब यहाँ मैले कपी गर्न सिकाएँ है। जस्तै यो यहाँ हेर्नु है त, यहाँ बिममा हुनुहुन्छ नि तपाईँहरू, यो बिमलाई एड कपी गरेँ कि है। एड कपी गरेपछि अब यहाँ नाम दिउँ मैले, सी चाहिँ 14 इन्च बाई 14 इन्च दिएँ है त। तपाईँले अब कोलुम लेखिदिनु न। अब के चेन्ज गर्नु पऱ्यो मैले यहाँ? M20 चेन्ज गर्नु परेन? M20 चाहिँ M20 नै हुनु पऱ्यो। सेक्सन टाइप कम्प्लिट प्रपर्टीमा जाने अनि डेप्थ र विथ अब डेप्थ पनि चेन्ज गर्न परेन के अरे, 14 इन्च चाहिँ हालेको हो। विथलाई 9 इन्च हालेको ठाउँमा 14 इन्च गराइदियो भएन र। सेक्सन सेप चेन्ज गर्नु पर्दैन कि? हजुर सेक्सन सेप के भन्नुभयो? त्यो सेप चाहिँ यो सेक्सन माथि माथि सेप सेप त रेक्टेङ्गुलरै हुन्छ भनेको। स्क्वायर रेक्टेङ्गुलर भने पनि साइज एउटै हाले जस्तो स्क्वायर भयो नि। ठिक छ है। अब हामी चाहिँ अब यो त कोलुम हो नि त होइन त, यहाँ मोडिफाई रिबार भन्नेमा जाउँ। कलम डिजाइन टाइप कलम अब यहाँ गयो भने अब बिम होइन हाम्रो लागि अब अहिले कोलुम बनाउनु। यहाँ आउनुभयो हजुर, सबै ठिक छ है। यहाँ अब यहाँ मोडिफाई रिबारमा जाउँ। अघि बिमको गरेर अब कोलुमको गरौँ। अब हाम्रो लागि बिम होइन, अब कोलुम हो। छुटेको भयो भने है तपाईँ कहाँ हुनुहुन्छ? हाल्दै हुनुहुन्छ? टाइस चेक डिजाइन
यो गभर्नमेन्ट भर्जन 40 नम्बर अब त्यो यिनीहरूलाई कम देखायो M20 देखाउँछ उसमा किन हो? M20 देखाउँदैन। M20 देखाइ भएको नि त्यसमा। मेरोमा त यस्तो आयो माथि मेटेरियलमा जाने M20 डिफाइन गर्ने ओइ त सुन्नु डिफाइनमा जाने मेटेरियलमा जानु ककर सिकेपछि सिक्नु पनि गाह्रो त्यसो भने न्यू मटेरियल ट्रेनिङ मेटेरियलमा जाने इन्डियन कङ्क्रिट सिलेक्ट गर्ने तपाईँहरू यहाँ गर्दै जान्छ कोलम सिलेक्ट भयो होइन अब हामीले लङ्जिटिउडनल कन्फाइनमेन्ट पाल्छ होइन हो हामीले त चेन्ज गर्न परेन अब कन्फिगरेसन भनेको हाम्रो सर्कुलर कोलम होइन रेक्टेङ्गुलर राख्ने भयो होइन कन्फाइनमेन्ट भनेको हाम्रो टाइज हो यदि सर्कुलर हुन्थ्यो भने स्पाइरल राख्थ्यौँ अथवा टाई राख्नु मिल्छ फरक भएन चेकमा त्यहाँ टु बी चेक अथवा टु बी डिजाइन भन्ने छ नि होइन अब अहिले हामीले सुरुमा डिजाइन गर्न लाग्यो नि त होइन त्यही भएर डिजाइन सिलेक्ट गर्नु है मैले अघि भने नि त्यो नन लिनियर पुसओभरहरू गर्नु पऱ्यो भने चाहिँ चेकमा गरेर गर्थ्यौँ हामीले तर अब अहिले हामीले डिजाइन गर्न लाग्नु ओके भनेछ ओके गर्नु अब उता त्यहाँ त्यसो भए त त्यो बिममा पनि भएन होला त बिममा के प्रपर्टी जानु भयो यहाँ प्र्याक्टिस हाल्नु भएन होला त्यसो भए बिममा हेर्नु त मोडिफाई गर्नु त केही कुरा हामीले गलत हान्यो कि भन्ने जस्तो हुनसक्छ नि त कहिले काहीँ त हेर्ने त्यो पनि जस्तै यस्तो हेर्ने जस्तै यहाँमा केही गलत कि गरेँ कि भनेर भित्र गएर हेर्नु पऱ्यो नि त्यस्तो यहाँ मोडिफाई गऱ्यो भने यसो मोडिफाई सो प्रोपर्टी भन्यो भने त्यो भित्र गएर यसरी त्यही खोल्ने भयो कि ठिक छ त्यो त्यसरी पनि गर्न सकियो है ठिकै छ त्यो अघि नाम कोलम चेन्ज गर्नु भयो त्यसमा दुईचोटि बिम हाल्दा होइन मेरो दुईवटा बिम हाल्छ त्यो केही फरक हुन्छ कि हुँदैन एउटा चाहिने राख्नु नचाहिने डिलिट गर्दैन झुकिन्छ नि पछि झन् आफै एक्जामलाई के ओके गरेर जाने हो पछि गर्नै जाने हजुर के भयो दुईटा बिम हाल्यो क्या दुईटा बिम आयो हेर्नु अब कुन आफूले चाहिने राख्नु अर्को नचाहिने हाल्दिनु त्योमा मोडिफाई गरेर हेर्नु त है 9/14 हालेको छ ठिक छ त्यो M30 भएको छ मेटेरियल मिलाउनु त M20 बनाइदिनु मोडिफाई स्योरी है अब हो त्यो प्रोपर्टीमा जानु त्यो बिम ठिक छ त्यो मिलाइदिनु त्यो 41 त्यो कभरमा चाहिँ जस्तै 41 आएको नि हाम्रो 45 राख्नु पनि पाउनुहुन्छ है राउन्ड अफ गरेर त्यो ओके भन्छ एक्ज्याक्टली राखेको प्रोपर्टी मोडिफाई त्यो नि हेर माथि 40 माथि माथि यहाँ हेर्छ 0.35 गर्नु ओके भयो है अब त्यो बिम हो त्यसलाई मोडिफाई गर्नु त्यसलाई मोडिफाई गर्नु मोडिफाई इस नाम चाहिँ गर्नु त्यसको नाम चेन्ज गर्नु के त्यसलाई मोडिफाई गर्नु माथि माथि अब त्यसलाई नाम दिनु कोलम भनेर ल ए ल अब हामी जाम है त अगाडि अब यहाँ यहाँ थियौँ हामी होइन हामी अब यहाँ क्लियर कभर भन्ने छ नि हाम्रो कङ्क्रिटको लागि क्लियर कभर कति हो 40 है अब बुझ्नु भयो नि क्लियर र इफेक्टिभ बुझिन्छ है अब 40 हो अब यहाँ हेर्नु है त यहाँ नम्बर अफ लङ्जिट्युडनल रिबार अलोङ 3 फेस र 2 फेस भन्ने है यहाँ यसरी कोलम हेऱ्यो भने कोलम त यस्तो हाम्रो यो 14/14 होइन अब यसको लागि यो 2 फेस होला अब यो 3 फेस होला है सँगसँगै हेर्नु ठिक छ हेर्नु अब कोलममा अब यहाँ एउटा हेर्नु यहाँ कोलमको भित्र जानुभयो र यहाँ आउनुभयो सबै ल अब यहाँ हेर्नु यहाँ सबै सेम छ या त यस्तो टाइम चाहिँ राख्नु पऱ्यो चेक हुनु पऱ्यो कोलम सिलेक्ट गर्नु पऱ्यो यहाँसम्म त्यही हो यो 40 mm दिएको छ त्यही नै हुनु पऱ्यो होइन 1.5 इन्च हो नि होइन अब नम्बर अफ रिबार भनेको हेर्नु है अब 3 र 5 भन्ने छ अब हामीले सुरुमा एज्युम्सन गर्नुपर्छ कि यहाँ कतिवटा डन्डी राख्ने अहिले
अब 3 र 5 भन्ने छ तर डिरेक्सन चाहिँ कति भनेको छ 3 र 2 भनेको छ हैन अब अहिले हामीले कतिको डन्डी राखेर एजिम गरौँ भन्दाखेरि 4 16 4 12 राखेर एजिम गरौँ है त 8 वटा डन्डी राख्दै 8 वटा डन्डी अब हेरौँ यसले के भन्न खोजेको भन्दा 3 फेस र 2 फेसमा भनेको छ हैन यो 3 फेस होला यो 2 फेस होला हैन भनेको यो फेसमा मैले 3टा राखे है 1 2 3 ठीक छ 1 2 3 अब मेरो 3 को फेसमा हेर्नु है अहिले यहाँ 5 छ है अब मैले 8 वटा राख्ने भने कति गराउनु पर्छ हेर्नु है 3 को फेस हो नि यहाँ राख्यो भने 8 वटा डन्डी भयो ठीक छ अब तपाईले गर्नु त 2 को फेसमा कतिवटा डन्डी छ 3 को फेसमा कतिवटा डन्डी छ 3 को फेसमा 3 वटा अब यता साइड एउटा मात्रै सिंगल रो गर्ने हैन यहाँ 2 को फेसमा गर्दै हामी 1 2 3 हजुर यहाँ छँदै छ त बनिरहेको यहाँ गरिरहेको हेर्नु है यो 1 2 3 हो यो 2 को फेसमा 3 को फेसमा गर्दै जाम है त 1 के हो 1 2 3 बुझ्नु भयो यसरी 8 वटा बन्यो अब 2 को फेसमा हेर्दै छम हैन हामीले एउटा लाइनमा आउँ 2 को फेसमा 1 2 3 हजुर ठीक छ अब 3 को फेसमा जाम है 1 2 3 दुईटा 3 3 हुने 3 3 भयो के 8 वटा डन्डी हाल्नलाई बुझ्नु भयो नबुझ्नु कि 3 3 हाल्दाखेरि 6 भयो भने नबुझ्नु के यसरी कुरा वर्क भइराछ कि इतिहासमा है ल त्यो हालम है त एउटा मात्रै दुईटा एक्सेसमा तिनटा छ एउटा रो र एउटा कोलम लिएर गरे ल यो जस्तै यहाँ हेर्नु त हेर्नु है रेक्टेङ्गुलर भयो भने चाहिँ जस्तै यता थोरै यता धेरै हुने भयो कि हैन डन्डी जस्तो सेप छ त्यस्तो डन्डी हाल्नु त त्यही बुझ्नु पर्यो अहिले हामी चाहिँ स्क्वायरमा छौँ भनेपछि अब 3 3 हाल्यो हैन यो 3 बनाउनु यो दुईटामा 3 बनाउनु है त ठीक छ अब यहाँ हेर्नु लङ्गिट्युडनल रिबार साइज र एरिया भनेको छ है यहाँ 20 छ यहाँ 314 छ भनेको एउटा 20 को डन्डीको एरिया 314 भन्न खोजेको हैन यहाँ चाहिँ कर्नर र लङ्गिट्युडनल बार भन्ने छ अब यो पनि यस्तो गर्नु पर्यो कि हैन जस्तै मेरो स्क्वायर छ भने जस्तै कर्नरको बार अलि ठुलो राखे हामीले यताको भाग अलि कम राखे हामीलाई जस्तै 416 भनेको यो 416 होला 420 भनेको बाहिरको होला भनेपछि कर्नरमा 20 को राखौँ यहाँ चाहिँ 16 को राखौँ बुझिन्छ नि कर्नरमा त कर्नरको अनि त्यो एमएम स्क्वायर भनेको छ त्यो 314 यो त उसले आफै चेन्ज गरिदिन्छ नि यहाँ 20 को जस्तै एउटा 20 को डन्डीको एरिया कति हुन्छ र पाइ डी स्क्वायर बाइ 4 गर्नु त 314 भन्नु पर्यो नि हैन र एउटा 20 को डन्डीको एरिया हिसाब गरेर चाहिँ ल भनेपछि यहाँ त कर्नरमा 20 राखौँ भित्रकोमा 16 राखेर एजिम गरौँ है त यो फाइनल डिजाइन हैन है हाम्रो एजिमसन हो यो पछि त चेन्ज भएर सेम भएपछि नि म डिजाइन गर्ने यो 25 को हाल्न पनि सक्नुपर्छ हुनपर्छ हैन हुन सक्छ अब जे पनि हुन सक्छ अब यहाँ लङ्गिट्युडनल रिबार छ अब यो चुडी चाहिँ अहिले 8 को राखेर सुरु गरौँ है त सुरुमा धनुष त अहिले हामीले 4 को डन्डी 16 को डन्डी बिचको मेन डन्डी के कन्फ्युजन भयो चुडी त कतिको हुन्छ 8 को चुडी 8 को राखेर एजिम गरौँ है पछि 10 को हाल्न पनि पर्न सक्छ त्यो अब हामीलाई थाहा छैन कसरी डिजाइनले हाम्रो जे माग्छ त्यही गरौँ हैन यति भएपछि ओभरअल ओके भयो है ल हामीले कोलम पनि डिफाइन गर्यो भने त ल यहाँ हेर्नु त 8 वटा आयो नि कति हो यहाँ फिगरमा पनि हेर्न सकियो नि त हेर्नु त एउटा आएर जस्तो त 9 वटा आयो त्यही हाल्यो फिगर त्यही भयो ठिक छ नि तर यसको सिम्बल 50 को राख्यो त्यो अहिले एजिम प्राइमरी त्यो 10 8 बनाउनु त अँ भन्ने समस्या हो 10 कै गराए पनि फरक चाहिँ पर्दैन यो प्राइमरी एजिमसन हो यो फाइनल होइन ल यो भएपछि ओके गरौँ है दुईटा कुरा हामीले बिम सरी एउटा प्रोपर्टी मोडिफायर युज गर्नु पर्यो त्यही अघि ओके गरेको भए मोडिफाईमै जानु यहाँ प्रोपर्टी मोडिफायर त राख्नु पर्यो नि प्रोपर्टी मोडिफायर भन्ने आउनु कोलुमलाई कति थियो हाम्रो 70 थियो 0.7 हालौँ है त ओके गरौँ है यहाँ प्रोपर्टी मोडिफायरमा जाने अघि 35 को ठाउँमा अहिले 70 हाल्ने के भनेको 0.7 हाल्नु अनि मास वेट 1 1
यो यस्तो हो, यो प्रपर्टी के हो भन्दा हामीले चाहिँ यहाँ हेर्नु त, यो मोमेन्ट अफ इनर्सियामा मात्रै चेन्ज गरिरहेछौँ कि अरू कुरामा चेन्ज गरिरहेको छैन। मोमेन्ट अफ इनर्सिया भनेको के हो? आई हो। हजुर। आई को फर्मुला के हो? रेक्टेङ्गुलरलाई अथवा स्क्वायरलाई यो बिडी क्युबलाई बाई 2 हामीले यो कुराक आएपछि यो सबै सेक्सनले गर्दैन, आधाले मात्रै 70ले गर्छौँ भनेको छौँ नि। भनेपछि यो बिडी क्युबलाई मात्रै घटाइरहेछौँ कि हामी, सेक्सनलाई घटाएको छौँ कि मासलाई घटाएको होइन है। बिल्डिङको वेटलाई पनि घटाएको होइन, त्यो बिमको वेट कोलुमको वेटलाई घटाएको पनि होइन, सियरलाई घटाएको पनि होइन, टोर्सनलाई घटाएको पनि होइन, एरियालाई पनि होइन, सिर्फ मोमेन्ट अफ इनर्सियाको बी र डीलाई मात्रै घटाएको हो क्या है। त्यही भएर त्यहाँ चेन्ज गरेको हामी ओके गरौँ है। तपाईँहरू सोध्नु है, म यो सबै कुरा समेट्न अलिक बिर्सिन्छ नि त, त्यो चाहिँ सोध्नु है, केही लाग्छ भने सोधिहाल्नु, केही नजानेको छ भने मलाई पनि उस हुन्छ कि रिसर्च हुन्छ कि सबै कुरा त जानिँदैन नि त, केही जस्तो सोध्यो भने चाहिँ आफूलाई ल ओके भयो है। ल अब फेरि अब हामीले चाहिँ अब के गर्नुपर्छ, स्ल्याब है, छत है। अब डिफाइनमा जाने सेक्सनभित्र हामीले फ्रेम चुज गरेका थियौँ अघि न, अब यहाँ हेर्दै आयो भने स्ल्याब भन्ने छ हो, स्ल्याब सेक्सन ठिक छ नि। ल ओके भयो है। स्ल्याबभित्र सिलेक्ट गर्दा यहाँ दुईवटा आयो है, प्ल्याङ्क र स्ल्याब छ। कुनै एउटा म फालिदिन्छु है, यो प्ल्याङ्कलाई फालिदिन्छु, वुडन प्ल्याङ्क हो कि त्यो भनेको। अब हाम्रो यो स्ल्याब छ नि, अब यसलाई मैले यसैले मोडिफाई गर्छु है, एड गरेर गर्न पनि पाइयो तर मोडिफाई गर्छु है यसलाई। स्ल्याब मैले अहिले 5 इन्चीको राख्छु भनेपछि स्ल्याब 5 इन्च डिफाइन गरौँ। अब स्ल्याब 5 इन्च हाल्नु, छुट्यो छुट्यो भन्नु है त्यो उसमा। ल अब यो यहाँ दुईवटा आएको थियो कि यहाँ भित्र पनि पुगेन। ल यहाँ हेर्नु है त, डिफाइन सेक्सन, स्ल्याब सेक्सनमा यो प्ल्याङ्क एउटा मैले फालिदिएँ, यो स्ल्याबलाई मैले एडिट गर्छु है। स्ल्याबलाई मैले के नाम दिन्छु, अब हाम्रो लागि 5 इन्च हो भने 5 इन्च नाम दिन्छु है। अब मेटेरियल हाम्रो के हो, M20 हो भनेपछि मैले M20 नै युज गर्छु। यहाँ हेर्नु, यहाँ सेल थिन भन्ने यहाँ 4वटा कुरा आउँछ, अब यो पनि बुझ्नु पर्दैन। अब यो घाट छ होइन, यो थ्योरी अनुसार आफ्नो आफ्नो डिफ्रेन्ट रिसर्चरले दिएको थ्योरी अनुसार बनेको हो। यो सेल थिन भनेको एउटा के बुझ्नु भन्दा, जनरली 150 mm लाई कन्सिडर गर्नु परेन। 150 भन्दा 150 अथवा 150 भन्दा कम छ भने साइज सेक्सन चाहिँ तपाईँ सेल थिन गर्नु, यो टिप्नु है। यो अब यो कसरी आएको भन्दा यो अब क्रिचर्स भन्ने मान्छेले डेभलप गरेको थ्योरी हो भन्नलाई होइन। अब यो तपाईँहरूलाई चाहिएन। 150 mm भन्नु 150 अथवा 150 भन्दा कम छ भने सेल थिन युज गर्ने। त्यो 150 के कम साइज के, जस्तै हाम्रो 5 इन्चको साइज कति हुन्छ, 5 इन्च भनेको 125 mm हो, 6 इन्च भनेको 150 mm हो होइन। अथवा अब योभन्दा माथि गयो भने चाहिँ सेल थिक युज गर्नु, होइन भने सेल थिनै युज गर्नु है। जस्तै फुटिङको हाम्रो साइज कति होला, फुटिङको त 400 mm 500 mm होला नि त, त्यस्तो केसमा हामीले सेल थिक युज गर्नु पऱ्यो। जस्तै सियर वाल होला, सियर वाल चाहिँ 9 इन्ची 10 इन्चीको 11 इन्चको स्ल्याब वाल सियर वाल हुनसक्छ, त्यस्तो केसमा सेल थिक युज गर्नु कि है। ठिक छ है। 150 भन्दा माथि भयो भने 150 अथवा 150 भन्दा स्ल्याबको केसमा त सेल थिनै युज हुन्छ। अब हाम्रो स्टेयर केसको स्ल्याब पनि 150 6 इन्च हाल्यौँ भने पनि सेल थिनै गर्ने है। 150 भन्दा तल भन्नुभयो कि माथि भन्नुभयो? 150 लाई सेल थिनै कन्सिडर गर्नु, योभन्दा माथि भयो भने चाहिँ सेल थिकमा जानु कि। सेल थिकमा सेल थिक भन्ने फेरि मिडलिन भन्ने एउटा मान्छेले चाहिँ डेभलप गरेको हो। यसमा अझै अर्को यस्तो पनि हुन्छ, याल बाई टी चाहिँ ग्रेटर देन 10 भन्ने धेरै फर्मुला छ, तर यो तपाईँहरूलाई त्यो सबै कुरा चाहिएन, यति एउटा माइन्डमा राख्नुहोस्, त्यति इनफ हुन्छ है। सेल थिक गर्ने हो भने अब थिन र थिकमा के फरक त, त्यो क्वेसन आउँछ नि त होइन। गर्दा त गर्ने भने किन गर्ने किन नगर्ने भनेको तपाईँलाई याद छ, स्ल्याबलाई कहिले सियर रिइन्फोर्समेन्ट डिजाइन गरेको याद छैन है। तपाईँले स्ल्याब डिजाइन गर्दाखेरि सियरमा डिजाइन गर्नुभयो स्ल्याबलाई,
नै गरेन। गरेन किनभने त्यो थिकनेस थियो त्यसरी पुग्छ भन्ने एजम्सन थियो होइन। तर अब यसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँ त्यो स्ल्याबमा चाहिँ अथवा कुनै त्यस्तो मेटेरियलमा चाहिँ सियर डिफर्मेसन पनि यदि नोट गर्नुपर्ने हुन्छ कि जस्तै हामीले फुटिङमा 1 वे सियर र 2 वे सियर चेक गरेको हो फुटिङ डिजाइन गर्दा याद छ नि 1 वे सियर 2 वे सियर भनेर चेक गरेको हो नि। अब यो किन चेक गरेको भन्दा यो सियरलाई चाहिँ यो पुटिङलाई सियरले गभर्न गर्न सक्थ्यो कि भनेको सियरको त्यहाँ असर देखिन सक्थ्यो नि त त्यही भएर गरे। तर अब स्ल्याबलाई हामीले गर्दैनौँ कि त्यही भएर सेल थिक गऱ्यो भने त्यसले सियर डिफर्मेसन पनि क्यालकुलेट गरिदिन्छ कि इक्याप्सले त्यो त्यसरी बुझ्नु पर्यो है। क्यालकुलेसन यसले गरिदिन्छ आफै गरिदिन्छ त्यो हामीले यहाँ सिलेक्ट गरेर त्यो गरिरहेको छौँ। अब सेल थिन राखेपछि हामीले त्यहाँ सियर डिफर्मेसन खासै हामीले नोट गरेका छैनौँ कि भने स्ल्याबलाई हामीले सियरमा खासै डिजाइन गरेका छैनौँ भनेर बुझ्नु पऱ्यो कि है। अब सेल थिन भयो सेल थिन यहाँ मेम्ब्रेन भन्ने छ। मेम्ब्रेन कहिले युज हुने भन्दा कहिलेकाहीँ यस्तो हुन्छ कि जस्तै स्टिलमै पनि स्टिलमा अब अचानक डेक राखेर कम्पोजिट बनाइन्छ होइन। कहिलेकाहीँ जस्तो स्टिलको मेटल डेक देख्नु भएको छ मेटलको डेक स्टिलको डेक याद गर्नु भएको छ देखाउने छैन सर यो कमर्सियल बिल्डिङमा चाहिँ स्ल्याब कति इन्च नि? हजुर कमर्सियलमा कमर्सियलमा चाहिँ 5 इन्चबाटै सुरु गर्ने किन भन्दा त्यो स्ल्याब ठुलो हालेर के हुन्छ भन्दा स्ल्याब ठुलो भयो भने डिफ्लेक्सन घट्ने मात्रै हो एउटा काम। तर त कमर्सियल बिल्डिङ भयो भने त्यहाँ सेकेन्डरी बिमहरू पनि आउँछ कि भनेको स्ल्याब चाहिँ जसरी पनि सानै बन्छ कि यदि हाइराइज बिल्डिङहरु पनि हाइराइजको बिल्डिङमा पनि 6 इन्च मैले एउटा गरेकोमा 6 इन्चसम्म गरेको छ। स्ल्याब धेरै लगाउँदा फेरि डेड लोड बढ्छ होला हो नि हो जति डेड लोड धेरै भयो त्यति धेरै अर्थक्वेक फोर्स लाग्छ। किन होला त्यो त भाइब्रेट जति हुन्छ जति लोड भयो त्यति धेरै यहाँ हेर्नु न हामीले न्युटनको फर्मुला पढाएको थियौँ नि यहाँ बिल्डिङको मास बढाउनुस् फोर्स धेरै पाउनुहुन्छ। यो त भूकम्पले ल्याइदिन्छ एक्सिलेरेसन हैन यो फेरि सिम्पल ल्याइदियो भने एफिसिएन्सी ल अब हेर्ने सेल थिम गरेपछि हामीले चाहिँ त्यो सियर डिफर्मेसन याद गर्नु परेन। अब मेम्ब्रेन भनेको यसरी यो आएन नि है काम काट्नु ल हेर्नु त यो डेक यस्तो देखियो नि यस्तो डेक याद गर्नु भएको छ बिल्डिङमा यस्तो मेटल डेक के मेटल डेक हो यस्तो खाले डेक। यस्तो खाले डेकमा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ मेम्ब्रेन गर्न पाउनुहुन्छ कि मेम्ब्रेन भनेको चाहिँ यो डेकले चाहिँ बेन्डिङ मोमेन्ट लिँदैन भन्ने एजम्सन गर्न पाइन्छ कि जस्तै अहिले हाम्रो स्ल्याब छ नि यो स्ल्याब यो सोलिड स्ल्याबले चाहिँ हाम्रो बेन्डिङ मोमेन्टहरू लिइरहेछ। मानव लोड लागेपछि यसरी डिफ्लेक्ट हुन्छ अनि त्यसपछि यसले पनि लोड लिइदिइरहेछ कि तर हाम्रो यो स्टिलहरुमा के एजम्सन गर्न पाइन्छ भन्दाखेरि यो लोड लाग्ने बित्तिकै बीम कोलममा ट्रान्सफर हुन्छ यसले आफूले लोड लिएर बस्दैन भन्ने एजम्सन गर्न पाइन्छ कि त्यस्तो भयो भने चाहिँ मेम्ब्रेन्सले गर्न पाइयो कि बुझ्नु भयो अनि फुल ट्रान्सफर गर्ने भयो यो स्टिलको केसमा चाहिँ यो स्टिल मेम्ब्रेन है सर मेम्ब्रेन गर्न पनि पाउनुहुन्छ भनेको तर अचल गरिदैन। मेम्ब्रेन किन गरिदैन भन्दा यो स्टिल माथिबाट यसरी यो डन्डी हालेर ढलान गरिन्छ बिल्डिङ त्यही भएर त्यसलाई पनि स्ल्याबै मान्न सकिन्छ कि अथवा चाहिँ यो ढलान कति गरेको मैले देखिरहेको छु 4 इन्च हुन्छ 4 इन्ची हुन्छ कि अथवा 3 इन्ची पनि युज गर्न पाउनुहुन्छ। यसमाथिबाट 3 इन्ची अथवा 4 इन्चीको ढलान हुन्छ कि पातलो पातलो हुन्छ 8 mm को डन्डी राखिन्छ यताबाट दुईतिरबाट त्यो हाम्रो जस्तो स्ल्याबमा टप र बटम डिभाइड भन्ने हुँदैन एकनासको यताबाट 8 अनि यताबाट 8 राखिन्छ अनि योबाट माथिबाट एउटा सानो 6 mm को अथवा 4.75 mm को सानो वायरहरू पनि राखिन्छ कि त्यो क्र्याकहरू नआओस् भनेर त्यसपछि माथिबाट त्यो कङ्क्रिटले ढलान गर्ने नर्मल गरेर यसलाई चाहिँ हामी मेटल डेक भन्छौँ। तर यो कहिले यस्तो हुन्छ यो जस्ता राखेर पनि गरेको देखिन्छ नि त्यो चाहिँ एकदम रङ प्र्याक्टिस है त्यो ब्लन्डर त्यो कहिल्यै गर्न दिनुहुन्न आफूले देख्यो भने है त्यो जस्ता लोड लिनै सक्दैन कि चिप्लेर तपाईँको अर्थको आयो भने त कहाँ पुग्छ भ्याली लानु त मैले बाहिर धेरै त्यो जस्तो यहाँ त अब धेरै अदल हुन्छ तर जस्ता राखेको चाहिँ रङ प्र्याक्टिस है तपाईँले बुझ्नुपर्छ है। ल अब यसमा चाहिँ हामीले स्ल्याब M20 नै हो ठिक छ है। अब यहाँ हेर्नु त अब सेल थिनै युज गर्नुपर्छ। अनि यहाँ एउटा लेयर भन्ने छ यो लेयर पनि जस्तै तपाईँले यो लेयर चाहिँ अब मैले पनि आजसम्म युज गरेर चाहिँ अब हाम्रोमा त्यस्तो बिल्डिङै बन्दैन यो कम्पोजिट जस्तै कहिलेकाहीँ यहाँ तर वुडन प्लान्क छ माथिबाट तपाईँले केही मेटेरियल राख्नुभयो फेरि अर्को मेटेरियल लेयर बाई लेयर केही मेटेरियल राखेर
स्ल्याब बनाउनु पऱ्यो भने चाहिँ यो लेयर सिलेक्ट गर्ने है। तर अब हाम्रो चाहिँ हुँदैन त्यस्तो त्यो त युरोपतिर हुन्छ बाहिर होला है। सेल थिन सिलेक्ट गर्ने है। यो स्ल्याब भयो यहाँ फुटिङहरू के अप्सन आउँछ हाम्रो लागि त स्ल्याबै हो नि अहिले है। अब 5 इन्च हो भने 5 इन्च हान्थ्यो। 125 गर्नु पनि पाउनुहुन्छ है। 127 हुन्छ 5 इन्च कन्भर्ट गर्नु। यो सेल थिङ युज गरेको नि सेल थिन हो त्यो त फेरि पढाइ है त्यो भन्न गएको रेकर्डिङ भइरह्यो यहाँ ल है ओके छ है। यसलाई ओके गरिदिउँ है। अब हाम्रो केसमा के हुन्छ भन्दा स्टेयरकेस मोडल मैले गर्न सिकाउनु पर्छ, त्यही भएर स्टेयरकेसलाई पनि डिफाइन गरौँ है। तपाईँ जान्नु पऱ्यो नि मोडल गर्नुपछि तपाईँले प्र्याक्टिस गर्दा युज नगरे पनि ठिक छ है। के कन्फ्युजन भयो भने सोध्नु है। ल यसलाई कपी गरौँ है। कपी गरौँ। अब स्ल्याब 5 इन्च छ भने यहाँ 6 इन्च हाल्दिउँ अनि तल आएर 6 इन्च हाल्दिउँ। 6 इन्च भनेको 152 कति हो 152 कसको असर हो स्टेयरकेसलाई के स्टेयरकेस अलिक छ अलि मोटो हुन्छ नि याद गर्नु भएको छ नि 6 इन्च जति हुन्छ कि स्टेयरकेस लागेको नि त्यसमा नाम दिनु स्टेयरकेस भनेर दिनु नि त नाम सजिलो पनि हुन्छ। आफ्नो नाम चाहिँ बुझिदिनु अनि त्यो भएपछि यति भएपछि यो चेन्ज गरिदिनु। यसमा सेल थिम सेल थिम छ किन युज गर्नु। अब यो भनेको जनरली 150 हो नि त हामीले 150 त्यहाँ माथि भयो। युरो न 200 तिर पुग्नु भयो भने युज गर्ने भयो। थिकनेस 150 त्यो यो हार्ड एन्ड फास्ट चाहिँ हुन्न कि जस्तै मैले त्यो कुनै नियमले भनेको चाहिँ होइन कि यो जनरल प्र्याक्टिसमा यस्तो गरिन्छ भनेर भनेको ठिक छ है। ओके। एक शब्द सिक्नु अब हामी छँदा त्यहाँ 5 स्टेयरकेस छ। हामी स्टेयरकेस ढलान गर्नु हामी रेलिङ हुन्छ नि त्यो छ ठिक छ है यहाँसम्म ओके गरौँ है। हामीले चाहिँ बिम र कोलुम चाहिँ बिम कोलुम अनि स्ल्याब चाहिँ डिफाइन गर्यौँ। अब हाम्रो लागि मेन कम्पोनेन्ट भनेको तिनै हो। हामीले वाल मोडल गर्दैनौँ, अब अरू केही गर्ने छैन। हामीलाई त्यही 3टा कम्पोनेन्ट हामीले चलाउँदै जाने है। ठिक छ है यहाँसम्म कति गर्ने अझै यति बढ्ने अगाडि सेकेन्डरी बिमहरूलाई त भएन। सेकेन्डरी बिम राख्नु पऱ्यो भने चाहिँ डिफाइन गर्नु पर्थ्यो। तर सेकेन्डरी बिम राख्नु पर्छ कि पर्दैन भने कोसिस मलाई हेर्दा सबैले भन्नु पर्यो ह 20 मिनट गरौँ है। होइन फेरि म भोलि पछि नआउन सक्छु कि त्यो 20 मिनट होइन सर यस्तो नगर्नु होला सर डेली आउनु न। होइन मेरो अति कामको हेक्टिक छ कि अहिले अति काम गरिदिएको छु म बुझाउने। ल हुन्छ त अलि त्यसो भए 20 मिनट गरौँ है। यो खोक्रो चाहिँ बनाएर छोडौँ न एकचोटि बनाए छिटो हुन्छ। सर यस्तो फास्ट तरिकाले पढायो भने त 10 दिनमा क्लास सकिन्छ। मेरो टार्गेट भनेको 20 दिनमा सक्ने है। भनेको 2 घन्टाको दरको 8 देखि 10 हुन्थ्यो भनेको 40 घन्टाको कोर्स चाहिँ मैले त्यसरी डिजाइन गरेको थिएँ। 2 घन्टा लिन्छु नि त मैले 1 घन्टा लिन्छु। खासमा टाढाबाट आउनु पर्यो भएर कि नत्र यतै भयो साधन यतै बस्नु सर ल मेरो थेसिस डिफेन्स दिन पर्ने छ कि अब त्यहाँ पनि पढाउनु जानु पर्यो म त्यही भएर के पनि क्लास लिन्छु। टाढै पर्छ नि त कति किलोमिटर कति किलोमिटर छ सर यहाँबाट 28 किलोमिटर 28 किलो चाहिँ झर्नुहुन्छ त्यसको ढिलो बेलामा नि सक्ला ढिलो बेलामा क्लास त्यसो भए भन्नाले ढिलो हुन्छ ढिलो बेलामा क्लास भनेको जस्तो हाम्रो 9:30 10 बजे सुरु गरौँ न होला त्यही त कि मेरो उहाँ क्लास हुन्छ कि केको टनल त्यसो भए आउनै पर्छ सर पर्छ चान्स किन होला टनल बनाएपछि ल अगाडि बढाउँ है त फ्रेम मात्रै बनाऊँ है। ल अब यसो हेर्नु है। अब हामीले सबै यहाँ हेर्नु त यो हामीसँग एउटा यो हड्डी जस्तो छ होइन स्केलेटन जस्तो पहिल्यै छ। यहाँ हामीले मासु भर्ने मात्रै हो है। हामी ठ्याक्कै जे छ ट्याक्क ल्याएर त्यही भर्ने मात्रै। अब यहाँ हेर्नु त अब यो दुईवटा कुरा हेर्न सिकाउँ है त। यहाँ 3D मा क्लिक गर्नुभयो भने यो 3D एक्टिभेट हुन्छ। एक्टिभेट कसरी हुन्छ भन्ने थाहा हुन्छ। यहाँ 3D मा ब्लू कलर बोल्छ है। यता अनि यहाँ चाहिँ यसरी यहाँ क्लिक गर्नुभयो भने यो प्लान यहाँ यस्तो हुन्छ है यता बोल्छ भनेपछि अब हामी प्लानमा काम गरिरहेछौँ भन्ने बुझ्नु पऱ्यो कि है। अब मलाई चाहिँ यहाँ चाहिँ एलिभेसन ल्याउन मन लाग्यो भने यसरी एलिभेसनमा क्लिक गर्ने कुनै ए सेक्सन हेर्नुभयो भने यो एलिभेसन भयो बुझिन्छ है। एलिभेसन त बुझिन्छ नि
कसरी ल्याउने सर? हजुर कसरी ल्याउने? यहाँ हेर्नु त 3D प्लान एलिभेसन छ एलिभेसन हेर्न मन लाग्यो एलिभेसनमा क्लिक गर्नु अनि यो ए मा चाहिँ यसरी अप्लाई गर्दिनु अनि यो एउटा एलिभेसन आउँछ है बुझिन्छ नि है एलिभेसन भनेको कताबाट हेरेको अनि भिजुअलाइज हुन्छ नभए पनि भन्नु है यहाँ सिक्न आएको सबै कुरा सिकेर जानुपर्छ फिल्टरलाई त के लेख्ने कुनै एउटा ठाउँ जहाँ हेर्न मन लाग्छ तिमीको अब प्लानमा फर्किनु है अब प्लानमा हामीले काम प्लानमा गर्न सजिलो हुन्छ त्यही भएर यहाँ सिलेक्ट गर्नु अब त्यही प्लानमा आउनु हामीले त कतिवटा बेसबाट सुरु गरेको थियौँ नि कुनै एउटामा सिलेक्ट गर्नु यसरी ओके यो टप फ्लोर माथि पनि स्टोरी वान भन्ने छ त यो कस्तो हो कहाँसम्म हो हाम्रो त्यहाँ स्टेट हो यो भनेको स्टोरी वान आएछ यो के हो नाम त्यता रुख रुख भयो है त्यो लेखेर तपाईँकोमा पनि स्टोरी रुखै लेखेर लेख्नु मेरोमा त रुखै आएको थियो। यस्तो